नमस्कार अनि जय गर्ख सबैलाई। र हाम्रो मुद्दा चाहिँ 118 सालदेखि बढ्दै बढ्दै सालुनी वर्षमा मात्रै बढोत्तरी भइरहेको छ तर छिनाफाना भएको छैन। र तपाईँहरूले कहिले सोच्नु भएको छ यसको ड्रब्याक कमी कमजोरी चाहिँ के छ भनेर? हाम्रो प्राय नेता बुद्धिजीवीहरूले पार्सियली एक्सक्लुडेड एरियाको कुरा गर्छ, एक्सक्लुडेड एरियाको कुरा गर्छ, ब्याकवर्ड ट्र्याकको कुरा गर्छ, लिज होल्ड ल्यान्डको कुरा गर्छ, ट्रिटी अब्लिगेटरी ल्यान्डको कुरा गर्छ, घरि सिक्किमसँग जोड्छ, घरि नेपाल, घरि आसाम, घरि बिहार, अहिले पश्चिम बङ्गाल। र यसमा हाम्रो नेताहरू जति पनि दिल्ली गएर आउँछ है, पुस्ता पुस्तासम्म हामीले सबै बताइदिइसकेको छौँ, यसमा भारत सरकारले दिनु मात्रै बाँकी छ भन्छ। तर पहाडमा फेरि भाषण र प्रत्येक पार्टीको राजनैतिक मुद्दामा हेर्दाखेरि चाहिँ धेरै थरीको गोर्खे मुद्दाहरू छ, हो कि होइन भन्नुहोस् त? अलग राज्य अरे, युटी अरे, युटी विथ लेजिस्लेचर या युटी विदाउट लेजिस्लेचर, नर्थ इस्ट काउन्सिल अरे, सिक्स सेड्युल अरे, 244A अरे, स्टेट विद इन अ स्टेट, अझै कति हो कति। अनि यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले के छुटेको छौँ, हामीले अध्ययन गर्नुपर्ने चिज चाहिँ के हो? यत्रो सालसम्म हाम्रो मुद्दा किन चारियो भनेर। वास्तवमा के हो भने हाम्रो विगतका नेताहरूले कहिले पनि मुद्दा विषयमा ब्लू प्रिन्ट बनाएकै छैन, ब्लू प्रिन्ट सरकारलाई पेस गरेकै छैन। गोर्खाल्यान्डको म्याप बनाएर सार्वजनिक गर्नु मात्रै ब्लू प्रिन्ट होइन, ब्लू प्रिन्टमा धेरै कुराहरू आउँछ, डिमार्केसन, जियोग्राफिकल बाउन्ड्री, त्यो बाउन्ड्रीभित्र अलग राज्यको म्यापभित्र कतिवटा समुदाय आउँछ, कति पर्सेन्टेज लिट्रेसी रेट छ, कति इलिट्रेसी रेट छ, इकोनोमिक भायबिलिटी, हामीले हाम्रो भूभागमा कतिको नेचुरल रिसोर्सेस देखरेख गरेको छौँ, त्यो नेचुरल रिसोर्सेसबाट कति इन्कम जेनेरेट हुन्छ, त्यो इन्कम जेनेरेट गरेर त्यो नेचुरल रिसोर्सेसबाट सरकारलाई कति जान्छ, हाम्रो क्षेत्रमा कति आउँछ, कति सालमा हामी कतिको डेभलप हुन सक्छौँ, र कुन चाहिँ क्षेत्रीय चिजले सरकारलाई, सरकारको नेसनल सेक्युरिटीलाई अनि हामीलाई फाइदा हुन्छ, यो सबैको ब्लू प्रिन्ट प्रत्येक नेताले, राजनैतिक पार्टीले रेडी गरेको हुनुपर्थ्यो अनि जनता अगाडि सार्वजनिक हुनुपर्थ्यो। अनि यसमा पनि जनताले प्रत्येक नेतालाई आफ्नो मुद्दाको विषयमा ब्लू प्रिन्टको माग गरेको भए चाहिँ आजको दिनमा जनता सहयोग रहेछ भन्ने बुझ्थ्यो र नेताहरूले ढाँट्नु पाउँथेन। आज यो सब नहुँदाखेरि नै ब्लू प्रिन्टको कमीले नै आज पहाडमा ढाँटछलको राजनीति भएर 118 वर्ष बितेन भन्नुहोस् त। त्यसै कारण जनता साँच्चैमा जागरुक भएर पहाडको दस्तरी मुद्दा, नेता अनुसारको मुद्दा अगाडि पस्किनुभन्दा चाहिँ जनताले जुन चाहिँ खोज्ने, निदो खोजी गर्ने, सवाल जवाब गरेर तिम्रो मुद्दाको ब्लू प्रिन्ट के छ भन्ने एउटा सिस्टम राख्यो भने नेताले ढाँट्नु पाउँदैन, अटोमेटिकली आफ्नै आप एउटा सठिक ब्लू प्रिन्ट जनता सामु आउँछ अनि जनताले पनि बुझ्छ यो ब्लू प्रिन्टले चाहिँ हाम्रो मुद्दा फतेह हुन्छ भनेर, र हामी यो मार्गतर्फ लाग्नुपर्छ भन्ने चाहिँ जनतालाई एउटा मेरो सानो सुझाव आजको लागि। धन्यवाद।